बारेमा जानकारीमूलक कुराहरू दुईजना डाक्टरहरूले भनिसक्नु भएको हुनाले म यसको अर्को पाटोतिरमा जान चाहन्छु। तपाईँहरूलाई पनि अलिक सजिलो होला, क्यान्सर किन लाग्छ भन्ने कुरो प्रायः तपाईँहरूलाई पनि थाहा छ, धेरै जसोलाई थाहा पनि भइसकेको छ। त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्न चाहिँ गाह्रो हुँदो रहेछ, यो पाटो छँदा छँदै पनि। आखिर क्यान्सरको ट्रिटमेन्ट महँगो किन भइरहेका छ र अहिले पनि आधीभन्दा बढी मान्छे इन्डिया किन जान्छन्? यो दुईवटा पाटोमा आज पत्रकार मित्रहरूले चिर्न पर्ने अवस्था छ। पहिलो कुरो, क्यान्सर पत्ता लाउने जुन उपकरणहरू छन् ती उपकरणहरू धेरै जसो हामी कहाँ नेपालमा काठमाडौँमा एभाइलेबल छ तर पेट स्क्यान छैन। आज म तपाईँहरूसँग विनम्र निवेदन गर्न चाहन्छु कि पूर्व राष्ट्रपति डाक्टर राममोहन यादव उहाँ जापान जाने बेलामा यो चर्चामा उठेको थियो। तत्कालीन अवस्थामा म एनएमएको प्रेसिडेन्ट थिएँ र नेता विदेश गए भनेर जुन किसिमबाट हामी चर्चा गर्छौँ त्यस बेला पनि गरियो र पेट स्क्यान त्यही अवस्थामा पेट स्क्यानको लागि बजेट राखियो। वर्षै पिछु 35 करोड 40 करोड बजेट राखिन्छ तर नेपालमा पेट स्क्यान आउँदैन। म पत्रकार मित्रहरूलाई यतातिर ध्यान आकर्षण गराउन चाहन्छु कि पेट स्क्यान नेपालमा कसको कारणले आएन, किन आएन, को हो तत्त्व? अहिले पनि 50 जना मान्छे पेट स्क्यान भनेर विदेशतिर जानुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो प्रश्न तपाईँहरूलाई छ, यसको चाहिँ जवाब वर्षै पिछु बजेट पनि राखिने तर नआउने। यदि नेपालमा हाम्रो ठेकदारहरूले नल्याउने हो भने गभर्मेन्टले जिटुजी गरेर भए पनि नेपालमा कमसेकम डिपी कोइला क्यान्सर अस्पताल जुन एउटा कम्प्रिहेन्सिभ क्यान्सर सेन्टर हो जहाँबाट नै मैले 20 वर्ष त्यहाँ म काम गरेको हो, पेट स्क्यान त्यहाँ त राख्नु पऱ्यो नि। म पहिलो तपाईँहरूलाई एउटा यसबाट आवाज उठाउन म जोड दिन चाहन्छु।